साथीहरु नमस्कार। साथीहरु आज मिति 2080 वैशाख 22 गते को दिन प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले नतिजा प्रकाशन गरेको छ। हजुर साथीहरु, कर्णाली प्रदेशले चौथो तहको लागि खोलाएको विज्ञापन नम्बर 312/316/2079/80 को विज्ञापन को प्रथम पत्र को परीक्षा मिति 2080 वैशाख 9 गते लिएको थियो र उक्त परीक्षा को नतिजा अर्थात चौथो तहको प्रथम पत्र को नतिजा आज वैशाख 22 गते प्रकाशन गरेको छ। सायद तपाईहरुमध्ये धेरै जसो साथीहरु यसको बारेमा थाहा पाइसक्नु भएको छ होला र कोही कोही पाउनु भएको छैन होला। यदि तपाईं पाउनु भएको छैन भने आउनुस्, म यस नतिजाबारे सम्पूर्ण जानकारी तपाईलाई यसै भिडियो मार्फत दिनेछु। कसकसको नाम फर्स्ट पेपरमा आएछ, कसकसको आए छैन, म क्रम वाइज सबै ए टु जेड देखाउँछु। पहिला हामी यो प्रदेश लोक सेवा आयोगको सूचना हेरौँ। सूचना नम्बर यहाँ 297 दिएको छ, मिति 2080 वैशाख 22 गते प्रथम चरणको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको सूचना हेर्न सक्नुहुन्छ। प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतको विज्ञापन नम्बर 312/316/379/80 खुल्ला समावेशी अन्तर्गत प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह चौथो तह अप्राविधिक सहायक सहलेखापाल पदको मिति 2080 1/9 सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित भएका जम्मा 6426 उम्मेदवारहरूमध्ये रोल नम्बरको क्रमअनुसार देखेका रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरू द्वितीय चरणको परीक्षाको लागि छनौट भएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। हजुर साथीहरू, अब तपाईँहरूको फर्स्ट पेपरमा नाम आइसकेको छ भने अब तपाईँहरूले सेकेन्ड पेपरको तयारी गर्दा हुन्छ। तपाईँहरू जस जसको नाम आएको छ उहाँहरूलाई म आफ्नै हृदयबाट बधाई दिन चाहन्छु। तपाईँहरू नाम हेर्दै जानुहोस् र जस जसको नाम आएको छैन, सायद तपाईँहरूको मेहनत कम भएको होला त्यसैले नाम आएको छैन, फेरिबाट मेहनत गर्नुहोस्, तयारी गर्नुहोस्, अरू अन्य प्रदेशमा फर्म भर्नुहोस् र अथवा आउँदो वर्ष फर्म भर्नुहोला त इक्जाम दिनुहोला, पक्कै पनि नाम आउनेछ होला। यहाँ हेर्न सक्नुहुन्छ रोल नम्बर 2 पद्विन मल्ल र बाबुको नाम टेकबहादुर मल्ल, बाजेको नाम कालो मल्ल। अब साथीहरू एउटा एउटाको नाम पढ्दा गयो भने 26 जतिको छ, धेरै लामो भिडियो हुन जान्छ, त्यसैले म सरसरी लग्छु। तपाईँहरू भिडियो पज गरेर आफ्नो दर्ता नम्बर सरी रोल नम्बर हेर्नुहोस्, तपाईँहरूको नाम आएछ कि आएको छैन, म सरसरी लगेँ साथीहरू। र साथीहरू, यदि तपाईँहरू एसडिएन तयारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर एसडिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि आगामी दिनमा आउँदो परीक्षाहरूको सूचनाहरू हामी तपाईँहरूको माझमा छिटै पुगाउन सकौँ। तपाईँहरू आफ्नो रोल नम्बर मिलाउँदै जानुहोला साथीहरू, म भिडियो अलि स्पिड गरेँ साथीहरू, हेर्दै जानुहोस्। आफ्नो आफ्नो रोल नम्बर मिलाउनु होला साथीहरू। 81 पेज रहेको छ, म प्रत्येक पेज तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु, देखाउँदैछु, अझै सानो गराइदिउँ। पेज नम्बर 3 हेर्दै जानुहोस् साथीहरू, क्रम सङ्ख्या, त्यसपछि रोल नम्बर, त्यसपछि नाम, हेर्दै जानुहोस् साथीहरू।
प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश को यो नतिजा रहेको छ। चौथो ताको प्रथम पत्र को साथीहरु हेर्दै जानुहोस् साथीहरु, कदम संख्या 220 सम्म पुगिसक्यौँ हामी। के तपाईहरुको नाम आएको छ कि आए छैन? आए छ भने कमेन्ट गर्नुहोस्। यदि तपाईहरु आफ्नो नाम भेटाउनु भएको छैन भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी तपाईहरुको नाम खोजेर तपाईलाई रिप्लाई मार्फत दिनेछौँ। हेर्दै जानुहोस् साथीहरु, तपाईँको रोल नम्बर धेरै अगाडि छ भने तपाईँहरू भिडियो स्किप गर्दा पनि हुन्छ। रोल नम्बर 1100 माथि नै हामी पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तै जानकारीमूलक भिडियोहरू यदि तपाईँहरू चाहनुहुन्छ भने हाम्रो डिएन तयारी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। लोकसेवा रिलेटेड यस्तै सूचनामूलक विज्ञापनहरूको भिडियोहरू अपलोड गरिएको छ। फेरिबाट म तपाईँहरूले आग्रह गरेँ साथीहरू, यदि तपाईँहरू यस डिएन तयारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस्। पेज नम्बर 15 पुगिसक्यौँ साथीहरू हामी, तपाईँहरू हेर्दै जानुहोस्। तपाईँको रोल नम्बर मिलिरहेको छ भने भिडियोलाई पज गरेर फेरि यकिन गर्नुहोस्। हेर्दै जानुहोस् साथीहरू, हामी 615 कदम सङ्ख्यामा पुगिसक्यौँ। यो तपाईँहरू www.ppsc.karnali.gov.np गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू, अथवा पिडिएफ चाहियो भने पिडिएफ कमेन्ट गर्नु होला, म तपाईँहरूलाई पिडिएफको लिङ्क दिनेछु। सात सय पचास कदम सङ्ख्या, ग्यापिङ धेरै छ साथीहरू। हेर्दै जानुहोस् साथीहरू, यदि तपाईँहरूको कोही साथी यसमा इक्जाम दिनुभएको थियो र उहाँलाई यसले थाहा छैन कि नतिजा आइसक्यो भने उहाँलाई यो भिडियो सेयर गर्नुहोस्, ताकि उहाँसम्म पनि यो सूचना पुगोस्। हेर्दै जानुहोस् साथीहरू, धेरै स्पिड भएछ भने भिडियो पज गरेर हेर्नुहोस्। यदि तपाईँको रोल नम्बर धेरै अगाडि छ भने तपाईँहरू भिडियो स्किप पनि गर्न सक्नुहुन्छ, स्किप गरेर हेर्नुहोस्। अब धेरै छैन साथीहरू, हेर्दै जानुहोस्, हामी 31 पेज नम्बरमा पुगिसकेका छौँ। हेर्दै जानुहोस् साथीहरू, पेज नम्बर 35 पुगिसक्यौँ। हेर्दै जानुहोस् साथीहरू, रोल नम्बर 5000 भन्दा माथि हामी गइसक्यौँ।
र यदि तपाईँको नाम आएको छ भने भिडियोलाई लाइक गर्नुहोस्। र कमेन्टमा कङ्ग्रेचुलेसन लेख्नुहोस् साथीहरू। आफ्नो दर्ता नम्बर अथवा रोल नम्बर लेखेर कङ्ग्रेचुलेसन लेख्नुहोस् साथीहरू। हेर्दै जानुहोस् साथीहरू। हामी पेज नम्बर 45 पुगिसक्यौँ। हेर्दै जानुहोस् साथीहरू। पेज नम्बर 48 हामी पुगिसक्यौँ। भिडियो स्पिड भएछ भने तपाईँहरू भिडियो पाज गरेर हेर्न सक्नुहुन्छ। र यदि तपाईँको नाम आएछ भने अब खुरुक्क गएर तपाईँहरू सेकेन्ड पेपरको तयारी गर्नुहोस्। हेर्दै जानुहोस् साथीहरू। यस्तै भिडियोहरू अझै चाहिन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्। हामी प्रत्येक विज्ञापन, प्रत्येक सूचना, प्रत्येक नतिजाको भिडियोहरू बनाएर तपाईँहरूमा पुर्याइदिनेछौँ। हेर्दै जानुहोस् साथीहरू। पेज नम्बर 58 पुगिसक्यौँ। हेर्दै जानुहोस् साथीहरू। कस कसको नाम आएछ मलाई फेरिबाट म बधाइदिन चाहन्छु। गीता नेपाली, पेज नम्बर 64 पुगिसक्यो साथीहरू। हेर्दै जानुहोस्। गणेश बहादुर सलामी, निराम चौधरी, राजेन्द्र प्रकाश थारू, जस जसको नाम लिइरहेछौँ ऊ पक्कै कमेन्ट गर्ने छन् भन्ने मलाई आशा छ। हेर्दै जानुहोस् साथीहरू। पेज नम्बर 72 पुगिसक्यौँ हामी साथीहरू। हेर्दै जानुहोस्। हेर्दै जानुहोस् साथीहरू। हामी रोल नम्बर 9000 9000 माथि पुगिसक्यौँ। 10000, 10000 हेर्दै जानुहोस् साथीहरू। पेज नम्बर 80 पुगिसक्यौँ। कुन पेज नम्बरको तपाईँले हेर्नु साथीहरू,
तपाईँले कुन पेज नम्बरको भेटाउनु भएको छैन त्यो कमेन्ट गर्नुहोस्, म तपाईँलाई फेरिबाट रिभर्स गराउँछु, रिभर्स देखाउँछु। पुनः चाहिँ के दिएको छ भने साथीहरू, प्रथम चरणको परीक्षा उत्तीर्ण गरी द्वितीय चरणको परीक्षामा लागि छनौट भएका उम्मेदवारहरूले साबिककै प्रवेश पत्रका आधारमा परीक्षा केन्द्रमा सहभागी हुनुपर्नेछ। तपाईँको त्यही प्रवेश पत्र हुनेछ, अर्को प्रिन्ट गर्न पर्दैन, रोल नम्बर त्यही नै हुनेछ। त्यस्तै उम्मेदवारहरूको बाबु तथा बाजेको नाम उम्मेदवार स्वयंले अनलाइन दरखास्त प्रणालीमा पेस गरेका आधारमा प्रकाशन गरिएको छ। तपाईँले फर्ममा जे भन्नुभएको थियो त्यही प्रकाशन भएको छ। त्यस्तै द्वितीय चरणको परीक्षा कार्यक्रम मिति 2080 जेठ 27 गते दिनको 2 बजे सञ्चालन हुनेछ र परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ साथीहरू। र साथीहरू फेरिबाट म तपाईँहरूले भन्न चाहेँ, परीक्षा केन्द्र पछि प्रकाशन हुनेछ। यदि परीक्षा केन्द्रबारे तपाईँहरूले तुरन्तै सूचना चाहनुहुन्छ भने हाम्रो डिएन तयार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि सूचना केन्द्र सरी परीक्षा केन्द्र आउने बित्तिकै हामी तपाईँहरूको माझमा त्यो सूचना पुगाउन सकौँ। र यसको परीक्षा चाहिँ 2082 जेठ 27 गते, दोस्रो महिना 27 गते, फेरिबाट भन्न चाहेँ जेठ 27 गते, त्यो दिमागमा तपाईँहरू राखिहाल्नुहोस्। त्यस्तै दिएका रोल नम्बर भएका परीक्षार्थीहरू उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ। इक्जाम चाहिँ लोकसेवाको दिने, अनि पेपरमा चाहिँ के उल्लेख नगर्ने रे साथीहरू, यति मात्रै थियो साथीहरू। यदि तपाईँहरूको केही छ भने कमेन्ट गर्नुहोस्। आजलाई यति मात्रै साथीहरू, फेरि अर्को सूचना अर्को विज्ञापन लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा लिन चाहन्छु साथीहरू। यदि तपाईँहरूको नाम आएको छैन भने फेरिबाट तयारी गर्नुहोस् र अर्को परीक्षामा भेट्नु होला। टपमा जान लागेको छु साथीहरू, टप चाहिँ अहिले कहाँ छ कहाँ छ। हेर्नु साथीहरू भने आजको भिडियो यहीँसम्मको थियो, म बिदा लिन चाहन्छु। अब हस्त, धन्यवाद।